नमस्कार, बी न्यूज लिएर उपस्थित भएको छु म अजय खड्का। समाचार सुरु गरौँ मुख्य खबरका शीर्षकहरूबाट। गुल्मी दरबार गाउँपालिका गुल्मीको 7औं गाउँसभा सुरु। विगतका वर्षहरूमा सम्पन्न हुन नसकेका योजना यसै वर्ष सम्पन्न गर्ने उद्देश्य। राष्ट्रिय जनमोर्चा पार्टीको आयोजनामा बृहत जनसभा कार्यक्रम सम्पन्न। देशमा अस्थिरता कायम राख्न नेकपा र नेपाली कांग्रेस लागि परेको अध्यक्ष केसीको आरोप। गुल्मी जिल्लाको चौथो बैठक तथा अर्धवार्षिक समीक्षा कार्यक्रम सम्पन्न। प्रदेश सरकारले बनाएका कानून तथा कार्यविधि नै बाजिएको प्रदेश सांसद श्रेष्ठको भनाई। र सूर्योदय युवा क्लबको आयोजनामा खुल्ला पुरुष भलिबल प्रतियोगिता सुरु। भलिबलका विजेता टिमले 25,525 रुपियाँ रकम पाए। हामीसँग रंगीन जीवन बनाउनुहोस्। हामी तपाईको हरेक भावनाहरूलाई समेट्न सक्छौं। हामी एक जीवन्त, आश्चर्यजनक र अविस्मरणीय क्षण कैद गरी सुरक्षित राख्नेछौं। बी टेलिभिजन तमघास गुल्मी। कुनै पनि पार्टी, म्युजिक भिडियो छायाङ्कन, कमेडी सिरियल, सर्ट मुभी, सिरियल, क्लब, आमा समूह, विद्यालय, अन्य सङ्घ संस्थाको कुनै पनि कार्यको भिडियो खिची बी टेलिभिजनबाट प्रसारण गर्न र एचडी भिडियो वर्षौसम्म सुरक्षित गर्नको लागि सम्पर्क गर्नुहोस्। साथै विवाह, इन्गेजमेन्ट, बच्चाको फोटो भिडियो, पास्नी, घरमा हुने अन्य पूजापाठ, व्रतबन्ध, अन्य धार्मिक कर्मकाण्डहरूको भिडियो खिची क्षणहरू कैद गर्नु परे हामीलाई सम्झनुहोस्। उच्च स्तरीय प्रविधिको प्रयोगबाट भिडियोग्राफीको लागि सम्पर्क। समाचार मिडिया नेटवर्क प्रणाली बी टेलिभिजन एचडी, रेसुङ्गा नगरपालिका 8, लाकुरी मञ्च, तमघास गुल्मी। फोन नम्बर 9857 64 833, 98473 89 115 र 98475 23026। जहाँ जहिले पनि हामी एकल फोनको प्रतीक्षामा छौं। तमघासमा तपाईहरूले पारिवारिक वातावरणमा स्वादिष्ट ताजा नास्ताका परिकारको साथमा रमाउने ठाउँ खोजिरहनु भएको छ? यदि त्यसो हो भने आउनुहोस् तमघासको पुतली बजारमा रहेको द स्टार फ्यामिली रेस्टुरेन्टमा, जहाँ तपाईँले पाउनुहुनेछ मोमो आइटममा चिकन मोमो, मटन मोमो, पनिर मोमो, स्टिम मोमो, झोल मोमो, फ्राई मोमो, चिल्ली मोमो। चाउमिन आइटममा भेज चाउमिन, मसरुम चाउमिन, चिकन चाउमिन, अन्डा चाउमिन, पनिर चाउमिन, मटन चाउमिन, मिक्स चाउमिन। मासु आइटममा चिकन फ्राई, चिकन तास, चिकन चिल्ली, ललिपप, लेग पिस, सादेको मासु। मटन आइटममा भुटुवा, तास, हेकुला र सादेको मासु पाइन्छ। साथै चिसो तातोको साथमा चिया, कफी, लस्सी अनि फिङ्गर चिप्स, ससेज आइटम पाइनुका साथै तपाईको अर्डर अनुसार हरेक प्रकारका नास्ताको परिकार तयार गरिन्छ। बर्थडे पार्टी, मिटिङको लागि डिलक्स रुमको पनि व्यवस्था छ। साथै हामी कहाँ हुक्का आइटमहरू पनि पाइन्छ। सम्पर्क द स्टार फ्यामिली रेस्टुरेन्ट, रेसुङ्गा नगरपालिका 1, पुतली बजार, तमघास गुल्मी। प्रोप्राइटर रामप्रसाद पाण्डे। मोबाइल नम्बर 98471 057 66 र 98698 32 309। एक पटक सेवा गर्ने मौका अवश्य दिनुहोस्। गजबको अफरको साथमा तमघासमा रहेको लक्ष्मण मोबाइल हाउस तपाईको सेवामा। जिल्ला प्रशासन कार्यालय गुल्मीको ठिक अगाडि रहेको लक्ष्मण मोबाइल हाउसमा आइफोन, स्यामसुङ, एमआई, ओप्पो, भिभो, इन्फिनिक्स, रियलमी, लाभा, ओन प्लस कम्पनीका सबै प्रकारका मोबाइल सेट पाइन्छ। साथै आइफोन, स्यामसुङ, ओप्पो लगायतका मोबाइल अनलक गरिन्छ भने सबै कम्पनीका मोबाइल सेट मर्मत गरिन्छ। कुनै पनि ठाउँमा नबनेका मोबाइल सेट लिएर आउनुहोस्, ग्यारेन्टीको साथ बनाइदिन्छौँ। साथमा मोबाइल एक्सचेन्ज अफर। तपाईको पुरानो मोबाइल लिएर आउनुहोस्, नयाँ मोबाइल लैजानुहोस्। मोबाइलको गिम्बल, एउटै सिमबाट 30 वाइफाई दिन मिल्ने राउटर, टिकटक रिङ लाइट, पिन माइक, प्यानासोनिक माइक, दारी फाल्ने मेसिन, राइस कुकर लगायत सम्पूर्ण इलेक्ट्रोनिक सामानहरू सुपथ मूल्यमा पाइन्छ। सम्पूर्ण मोबाइलको एकमात्र भर पर्दो ठाउँ लक्ष्मण मोबाइल हाउस, रेसुङ्गा नगरपालिका 8, तमघास गुल्मी। जिल्ला प्रशासन कार्यालयको ठिक अगाडि। प्रोप्राइटर लक्ष्मण फुलदेल। फोन नम्बर 079 520 628 र 98 470 041 00। अब समाचार विस्तारमा। गुल्मी दरबार गाउँपालिकाको 7औं गाउँसभा गाउँपालिकाको सभा हल गौडा कोटमा शुक्रबारदेखि सुरु भएको छ।
शुक्रबार सुरु भएको सभामा गाउँपालिका अध्यक्ष अशोक कुमार थापाले गाउँपालिकाको चालु आर्थिक वर्ष 2077-78 बजेट तथा कार्यक्रम संशोधनका लागि सभामा प्रस्तुत गर्नुभएको छ। सभामा अध्यक्ष थापाले गाउँपालिकाले चालु आर्थिक वर्षमा गरेका मुख्य कामहरूको बारेमा जानकारी समेत गराउनु भएको थियो। यस सभामा विगतका वर्षहरूमा सम्पन्न हुन नसकेका योजनाहरू यसै वर्ष सम्पन्न गर्ने उद्देश्यले करिब 2 करोड रकम छलफलको लागि राखेको गाउँपालिकाका अध्यक्ष थापाले बताउनुभयो। हामीले यस 7औं गाउँसभामा विगतका वर्षहरूमा कम्प्लिट हुन नसकेका ठुल्ठुला योजनाहरू र अधुरा योजनाहरूलाई यस वर्ष सम्पन्न गर्नको लागि हामीले यो 7औं गाउँसभामा लगभग 2 करोड जतिको यो पूरक बजेट हामीले 3 दिनसम्म चल्ने यो गाउँसभामा हामीले छलफलको लागि राखेका छौँ र यो आशा छ यो गाउँसभाले यो पारित गर्नेछ भन्ने। अध्यक्ष थापाले पालिकामा सहायता कक्ष निर्माण, गाउँपालिकाको पहिचान सहित लोगो निर्माण, मासिक ई बुलेटिन प्रकाशन, मासिक प्रगति विवरण पालिकाको वेबसाइटमा प्रकाशन, खर्काछाना मुक्त गाउँपालिका घोषणा गर्ने काम अन्तिम चरणमा पुगेको, चालु आर्थिक वर्षमा थप 19 किलोमिटर सडक विस्तार, गाउँपालिकाका सबै सडक 12 महिना सञ्चालनमा आएका लगायत 83 वटा कामहरूलाई प्रगति स्वरूप प्रस्तुत गर्नुभएको छ। सभामा वातावरण विभाग संयोजक रामबहादुर पल्लीले स्थानीय तहमा वातावरण तथा प्राकृतिक स्रोत संरक्षण सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2077 प्रस्तुत गर्नुभयो। यस्तै सामाजिक विकास संयोजक हिराबहादुर खत्रीले शिक्षा ऐन 2075 संशोधनका लागि टेबल गर्नुभयो। गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत लक्ष्मण पाण्डेले चालु आर्थिक वर्षमा भएका कामहरूको संक्षिप्त विवरण प्रस्तुत गर्नुभएको थियो। हाम्रो गुल्मी दरबार गाउँपालिकाले विभिन्न गतिविधिहरू समावेश गरेको एउटा मासिक ई बुलेटिन श्रावणदेखि हामी मासिक ई बुलेटिन प्रकाशन गर्ने व्यवस्था मिलाएको छौँ, जुन चालु आर्थिक वर्ष 77-78 नीति तथा कार्यक्रममा गाउँपालिकाको सम्पूर्ण गतिविधि समेटिएको ई बुलेटिन प्रकाशन गर्नेछ भनेर जुन हजुरहरूले नीति तथा कार्यक्रम निर्माण गरिदिनु भएको थियो, त्यसलाई कार्यान्वयन गर्नको लागि हामी श्रावण महिनादेखि प्रत्येक महिना गाउँपालिकाको शिक्षा, स्वास्थ्य, कृषि, पशु, रोजगार, सेवा प्रवाह, विकास निर्माण र सुशासन सम्बन्धीका विषयहरूलाई समावेश गरेर हामीले मासिक रूपमा ई बुलेटिन प्रकाशन गर्ने, हाम्रो सामाजिक सञ्जाल र वेबसाइटमा प्रकाशन गर्ने कार्यक्रम गरेका छौँ, जसले गर्दाखेरि सम्पूर्ण नागरिकहरूलाई सूचनाको हकको प्रत्याभूति दिनको लागि एउटा यो कोसे ढुङ्गा साबित भएको छ। त्यस्तै हामीले गाउँपालिकाको पहिचान सहितको लोगो निर्माण गरी जारी गरेका छौँ, जुन आज श्रीमान अध्यक्षज्यूबाट हाम्रो ब्याज पनि आज उद्घाटन भएको छ, सबै सभासदज्यूहरूले लगाउनु भएको छ। यसमा चाहिँ हाम्रो गाउँपालिकाको सम्पूर्ण जनप्रतिनिधिहरूको प्रतिनिधित्वको सङ्केत छ। यसमा उत्कृष्ट काम गर्ने कर्मचारीहरूलाई प्रोत्साहन गर्ने गाउँपालिकाको नीति अनुरूप यो पटक गाउँपालिकाले 6 जना कर्मचारीलाई नगद सहित सम्मान गरेको छ। गाउँपालिका भरमा उत्कृष्ट कर्मचारीमा स्वास्थ्य शाखा प्रमुख नारायण अर्याल, योजना शाखा प्रमुख टङ्क पन्थी, वडाहरूमा वडा नम्बर 3 का वडा सचिव पूर्णिमा घिमिरे, स्वास्थ्यतर्फ वडा नम्बर 4 भिरबासमा कार्यरत अनमे इन्दु घटी, सूचना अधिकारी सुरेश खनाल, कम्प्युटर अपरेटर टुक बहादुर राणा लगायतले प्रशंसा पत्र, दुसल्ला र नगद सहित सम्मान गर्नुभएको छ। उत्कृष्ट कर्मचारीमा सम्मानित हुनुभएका स्वास्थ्य शाखा प्रमुख नारायण अर्यालले कर्मचारीहरू आफ्नो क्षेत्रमा इच्छा शक्ति अनुसार काम गरेमा यसको मूल्याङ्कन हुने र यस्तो सम्मानले आफूहरूले गर्ने काममा उत्प्रेरणा प्रदान हुने अर्यालले बताउनुभयो। कर्मचारीले इच्छा शक्ति सहित काम गर्यो भने सम्मानित भइदो रहेछ, मूल्याङ्कन हुँदो रहेछ भन्ने आभास भइरहेको छ र यो जुन म आज सम्मानित भएको छु, यो सम्मान मेरो मात्र नभएर समग्र गुल्मी दरबार गाउँपालिकाका सम्पूर्ण स्वास्थ्यकर्मी कर्मचारीहरूको हो। सबभन्दा ठुलो कुरो टिम स्पिरिट हो। टिम स्पिरिट राम्रो हुन सक्यो, सबैले सामूहिक भावनाका साथ काम अगाडि गर्न सक्ने हो भने काममा सफलता पनि मिल्छ। आगामी सभा 16 गते बिहान 10 बजे बस्ने गरी स्थगित भएको छ। राष्ट्रिय जनमोर्चा पार्टीद्वारा आयोजित बृहत जनसभा कार्यक्रम गुल्मीको कालीगण्डकी गाउँपालिकामा सम्पन्न भएको छ। नेपाल सरकारको असंवैधानिक कदम विरुद्ध गर्ने भनिएको विरोध कार्यक्रम बीचमा नै सम्मानित सर्वोच्च अदालतबाट विघटन भएको संविधान बदर भएपछि कार्यक्रम सर्वोच्चको फैसलालाई स्वागत गर्ने कार्यक्रममा परिणत भएको हो। उक्त कार्यक्रममा पूर्व उपप्रधानमन्त्री तथा राष्ट्रिय जनमोर्चा पार्टीका अध्यक्ष चित्रबहादुर केसी लगायत अखिल मूल प्रवाह एकता समाजका केन्द्रीय सदस्य रामकुमार छेत्री लगायत जिल्लादेखि स्थानीय तहसम्मका नेता तथा कार्यकर्ताले नेपालका लागि संघीयता कुनै हालतमा पनि नसुहाउने भन्दै खरो मन्तव्य राख्नु भएको थियो। चित्रबहादुर केसीले देशमा अस्थिरता कायम राख्न नेकपा र नेपाली कांग्रेस लागि परेको र देश चरम भ्रष्टाचार, व्यतिथि, अनियमितता रहेको भन्दै यसको राष्ट्रिय जनमोर्चाले घोर विरोध गर्ने समेत बताउनुभयो। राष्ट्रिय जनमोर्चा केन्द्र सदस्य तथा कालीगण्डकी गाउँपालिकाका उपाध्यक्ष तारा थापाले आफू निष्पक्ष जनताको घर दैलोमा पुगेको र राष्ट्रिय जनमोर्चाले कहिल्यै पनि कुनै प्रलोभनमा पारेर कसैलाई दबाब दिएर पार्टी निर्माण गर्ने पक्षमा नरहेको बताउनुभयो।
शुक्रबार सिद्धबाबा माध्यमिक विद्यालयको 35औं वार्षिक उत्सव कार्यक्रम सम्पन्न भएको छ। 2042 साल फागुन 14 गते स्थापना भएको विद्यालयले हरेक फागुन 14 गते आफ्नो वार्षिक उत्सव मनाउँदै आएको छ। कार्यक्रममा रेसुङ्गा नगरपालिकाका मेयर डेलराज भुषालको प्रमुख आतिथ्यता रहेको कार्यक्रममा अभिभावक, शिक्षाप्रेमी, बुद्धिजीवी र राजनीतिक दलका नेताहरूको पनि विशेष उपस्थिति रहेको थियो। सो कार्यक्रममा बोल्दै मेयर भुषालले जिल्लामा धेरै विद्यालय भए पनि उक्त विद्यालय नमुनाको रूपमा रहेको बताउनुभयो। यो सिद्धबाबा विद्यालय आफैमा उदय नै बनेको छ। हाम्रो नगरपालिकाभित्रको यो चाहे पढाइ नहोस्, चाहे अनुशासन नहोस्, चाहे यसको भौतिक सम्पत्ति होस्, त्यसर्थ हामीले यो विद्यालयको बारेमा धेरै कुराहरू भनिरहन पर्दैन। वार्षिक उत्सवको अवसरमा विद्यालयले विभिन्न शैक्षिक सामग्रीहरूको प्रदर्शन समेत गरेको थियो। विद्यार्थीहरूले परेकमा ल्याउने विषय अङ्ग्रेजी, नेपाली, विज्ञान, पेशा, व्यवसाय र सामाजिक विषयका शैक्षिक सामग्रीहरू प्रदर्शन समेत गरेका थिए। उक्त विद्यालयका विज्ञान संकायका विद्यार्थीहरूद्वारा निर्मित वैज्ञानिक सामग्रीहरू प्रदर्शन समेत गरेका थिए। कार्यक्रमको अवसरमा विद्यालयले विभिन्न संकायमा अध्ययनरत विद्यार्थीलाई छात्रवृत्ति समेत वितरण गरेको थियो। सोही अवसरमा विद्यालयका शिक्षक र विद्यार्थीहरू तथा पूर्व विद्यार्थीलाई सम्मान समेत गरेका थिए। विद्यालयका सहायक प्रधानाध्यापक युवराज अरियालको स्वागत मन्तव्य रहेको कार्यक्रममा विद्यालय व्यवस्थापन समितिका अध्यक्ष भरत भलामीको अध्यक्षतामा कार्यक्रम सम्पन्न भएको हो। कार्यक्रमको सञ्चालन विद्यार्थी लक्ष्मण भण्डारी, परशुन्ना विश्वकर्माले गरेका थिए। बी टेलिभिजनको लागि दिपेन्द्र खत्री, गुल्मी। गुल्मी जिल्लाको चौथो बैठक तथा अर्धवार्षिक समीक्षा कार्यक्रम जिल्ला समन्वय समितिको सभा हलमा शुक्रबार सम्पन्न भएको छ। चौथो बैठक तथा अर्धवार्षिक समीक्षा कार्यक्रममा जिल्लामा भइरहेका विकास निर्माणको कामको बारेमा र आगामी योजनाको समीक्षा कार्यक्रम आयोजना गरिएको जिल्ला समन्वय अधिकारी विजय कुमार कार्कीले जानकारी दिनुभयो। जिल्लाको समीक्षा कार्यक्रममा विकास निर्माणका आयोजना धेरै सञ्चालन भएको तर पूर्ण रूपमा कार्यान्वयन नभएको पाइएको छ। सडक डिभिजन कार्यालयको काममा पनि धेरै आयोजना सञ्चालन भएको तर पूर्ण रूपमा काम सम्पन्न नभएको पाइएको हो। खानेपानी तथा सरसफाई डिभिजन कार्यालयले यस आर्थिक वर्ष ठूला खानेपानी योजना अन्तर्गत 29 वटा खानेपानी योजना सम्पन्न गर्ने उद्देश्य राखेको समीक्षामा उल्लेख गरिएको छ, जसमा 7000 जनसङ्ख्या लाभान्वित हुनेछन्। सडक निर्माण कार्य गर्दा पानीको पाइप काटिएकोले केही समस्या उत्पन्न भएको खानेपानी तथा सरसफाई डिभिजन कार्यालयले जनाएको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण तथा परियोजना कार्यान्वयन इकाइ गुल्मीले मकैको बिउमा जिल्ला आत्मनिर्वाह बनेको उल्लेख गरेको छ। गुल्मीबाट अन्य जिल्लामा पनि बिउको माग भएको पाइएको छ। जिल्लामा रहेका विभिन्न कार्यालयका प्रमुखहरूले गरेका कामहरूको बारेमा प्रस्तुतिकरण गरेका थिए। समीक्षा कार्यक्रममा स्थानीय तहका प्रमुख तथा उपप्रमुखहरूले सडक निर्माण कार्य गर्दा सम्बन्धित व्यक्तिले अनुगमनको पाटोलाई फितलो बनाएको उल्लेख गरेका छन्। लुम्बिनी प्रदेशका विशेषाधिकार समितिका सभापति कमलराज श्रेष्ठले प्रदेश सरकारले बनाएको कानून तथा कार्यविधि नै बाँझिएको उल्लेख गर्नुभयो। यस्ता कार्यविधिलाई आफूले सच्याउनको लागि सम्बन्धित ठाउँमा कुरा राख्ने पनि प्रतिबद्धता जनाउनु भएको छ। प्रमुख जिल्ला अधिकारी रुद्रादेवी शर्माले समीक्षा कार्यक्रममा मात्र जिज्ञासा नराखी आवश्यक परे सम्बन्धित ठाउँमा जहिले पनि जिज्ञासा राख्न सकिने बताउनुभयो। जिल्ला समन्वय समिति गुल्मीका प्रमुख लक्ष्मण पराजुलीले समीक्षा कार्यक्रमले मात्र जिल्लाका समस्या समाधान गर्न नसक्ने उल्लेख गर्नुभयो। छुट्टै बैठक आह्वान गरी यस्ता समस्याको समाधान गर्न सकिने उहाँले जिकिर गर्नुभयो। कार्यक्रममा लुम्बिनी प्रदेशका विशेषाधिकार समितिका सभापति कमलराज श्रेष्ठ, लुम्बिनी प्रदेशका सांसद खडक केसी, गीता थापा, प्रमुख जिल्ला अधिकारी रुद्रादेवी शर्मा, जिल्ला समन्वय प्रमुख लक्ष्मण पराजुली, स्थानीय तहका प्रमुख तथा उपप्रमुख, जिल्लाका विभिन्न कार्यालयका प्रमुख तथा पत्रकारहरूको सहभागिता रहेको थियो। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौं। यात्राको क्रममा मोटरसाइकल तथा अटो बिग्रिएर दुःख पाउनु भएको छ? अब दुःख पाउने दिन गए। तमघासको ब्रदर वर्कसपमा तपाईले पाउनुहुनेछ मोटरसाइकल र अटो बिग्रेकै ठाउँमा मर्मत गर्ने सुविधा। ब्रदर्स वर्कसप, रेसुङ्गा नगरपालिका 8, तमघास, बुढाथोकी बस पार्क माथि, पेट्रोल पम्प मुनि। हाम्रा सेवाहरू 24 घण्टा बाइक तथा अटो रिक्सा, दक्ष मिस्त्रीबाट मर्मत। 3 पटकको सर्भिसिङमा 1 पटक फ्री सुविधा। बाइक तथा
अटो वासिङको सुविधा, जुनसुकै कम्पनीका बाइक तथा अटोका पार्ट्स पाइने, पुरानो बाइक तथा अटो खरिद बिक्रीको सुविधा, एकल फोनको भरमा बाइक तथा अटो बिक्रेकै ठाउँमा पुगेर मर्मत गर्ने सुविधा, साथै 24 घण्टा अटो रिजर्भको सुविधा पनि छ है। प्रोपराइटर विश्वश्रेष्ठ र विशाल राणा। सम्पर्क 98 520 89 100, 98 440 90 489 र 98 444 80 444। यदि अटो तथा बाइक बिग्रेर बाटोमै अल्पत्र पर्नु भएको छ भने एकल फोन गर्नुहोस्। मिस्त्री आशिष थापा 98 41 53 13 11। ब्रदर्स वर्कशप रेसुङ्गा नगरपालिका 8 तमघास बुढाथोकी बस पार्क माथि पेट्रोल पम्प मुनि। ओहो मित्र, आज त पैसाको बाहरै बाहर छ त। होइन, बाइक किन्ने भनेको पैसा नै पुगेन यार। नयाँ होइन तर नयाँ भन्दा कम्पनी छैन। आउनुहोस्, अब तपाईँले खोजेकै रेटमा नयाँ तथा पुराना मोटरसाइकल खरिद बिक्रीको लागि रेसुङ्गा रिकन्डिसन हाउसमा। विभिन्न कम्पनीका मोटरसाइकल खरिद बिक्रीका लागि हामीलाई सम्झनुहोस्। सम्पर्कका लागि रेसुङ्गा रिकन्डिसन तमघास गुल्मी। फोन नम्बर 98 671 79 976 र 98 472 66 136। एक पटक चलाएर त हेर्नुहोस्। के तपाईँ फलाम, स्टिल तथा आल्मुनियम सम्बन्धी सम्पूर्ण काम गर्ने वर्कसपको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने आउनुहोस्। गगन ग्रिल मेटल आल्मुनियम वर्कसप रेसुङ्गा नगरपालिका 1 उदिनढुङ्गा जीप पार्क गुल्मी। हामी कहाँ सटर, ग्रिल, चेनल गेट, ट्रस, फेन्सी गेट, फेन्सी रेलिङ, डेस्क बेन्च लगायत फलाम, स्टिल तथा आल्मुनियम सम्बन्धी सम्पूर्ण काम गरिन्छ। एक पटक सेवा गर्ने मौका दिएर त हेर्नुहोस्। प्रोप्राइटर गणेश पाण्ड्य। सम्पर्क 079 520 952 98 570 61 752 र 98 471 14 746। गगन ग्रिल मेटल आल्मुनियम वर्कसप रेसुङ्गा नगरपालिका 1 उदिनढुङ्गा जीप पार्क गुल्मी। गुल्मी जिल्लाको सत्यवती गाउँपालिकामा लागत साझेदारीमा भैँसी प्रवर्धन कार्यक्रम सञ्चालन भइरहेको छ। घर घरमा उन्नत पशु, हात हातमा क्यान, टोल टोलमा संकलन केन्द्र, पोषण र आय आर्जनमा ध्यान दिने मूल नाराका साथ गाउँपालिकामा लागत साझेदारीमा भैँसी प्रवर्धन कार्यक्रम सञ्चालन भइरहेको हो। गाउँपालिकाले वडा नम्बर 6 चोरकाटेदेखि वडा नम्बर 2 चेहेमिन बहादुरसम्म तल्लो सडक खण्डलाई केही समय पहिला चोरकाटे चेहेमी दुग्ध कोरिडोर नामक कार्यक्रम गरेसँगै किसानहरू उत्साहित भई लागि परेका गाउँपालिकाका अध्यक्ष पारिश्वर ढकालले बताउनुभयो। यो आर्थिक वर्षसम्म पालिकाले आफ्नो क्षेत्रमा वितरण गर्नका लागि उन्नत जातका 70 वटा भैँसी खरिद गरी वितरण अभियान सञ्चालन भइरहेको पालिकाकी उपाध्यक्ष सुवर्ण शेरचम शाहीले बताउनुभयो। वैदेशिक रोजगारमा गएर फर्किएका तमाम युवाहरूलाई यो कार्यक्रमले प्रत्यक्ष फाइदा पुग्ने भएकोले यस अभियानमा जोडिन र आय आर्जन गर्न ठूलो टेवा पुग्ने पालिकाका पशुपन्छी शाखा प्रमुख नारायण खनालले जानकारी दिनुभयो। यस अभियानलाई तीव्र रूपमा निरन्तरता दिन किसानहरूलाई उत्साहित बनाउन वडा नम्बर 1 अस्लेवा उन्नत पशुपालक तथा दुग्ध उत्पादक कृषक समूहलाई दूध सङ्कलन गर्न आवश्यक पर्ने क्यान, लेक्टोमिटर, पञ्चिङ, डिप फ्रिज लगायतका सामग्री औपचारिक कार्यक्रम गरी हस्तान्तरण गरिएको पालिकाका प्रमुख प्रशासकीय अधिकृत झविश्वर रेग्मीले बताउनुभयो। झण्डै दैनिक 150 लिटर दूध अहिले पालिकाबाट रेडी गौरव डेरीलाई पठाइरहेको र अब केही समयपछि 400 लिटरको सेरोफेरोमा बजारीकरण गर्ने अभियान सञ्चालन गर्ने योजना अगाडि बढिरहेको वडा नम्बर 1 का वडाध्यक्ष भीमलाल पाण्डेले बताउनुभयो। अहिले अस्लेवा, रामबारी, चेहेमी, खैरेनीबाट दूध उत्पादन भइरहेको पाण्डेले बताउनुभयो। पालिकाले कार्यक्रमलाई प्रभावकारी बनाउन 4 वटा मुर्रा जातका राघा राष्ट्रिय पशु प्रजनन कार्यालय पोखराबाट समेत खरिद गरी समूह विभाजन गरेको अध्यक्ष ढकालले बताउनुभयो। कार्यक्रममा गौरव डेरीका सञ्चालक रविलाल पन्थ, अगुवा कृषक अर्जुन कनौजे, सामाजिक अभियन्ताहरू, जनप्रतिनिधिहरू, कृषक वर्गहरूको उल्लेखनीय सहभागिता रहेको थियो। कार्यक्रममा बोल्दै अगुवा कृषक कनौजेले जुनसुकै व्यवसाय सञ्चालन गर्दा पनि हिसाब पारदर्शिता तरिकाले राख्न सकेमा आफूहरू कतिको आत्मनिर्भर भइयो र कति आम्दानी लिन सकियो भन्ने थाहा हुने भएकोले आर्थिक लेखाजोखा गर्न किसानहरूलाई समेत आग्रह गर्नुभयो। गुल्मी जिल्लाको चन्द्रकोट गाउँपालिका 1 दिब्रुङ स्थित शारदा माध्यमिक विद्यालयले आफ्नो 56औं वार्षिक उत्सव विभिन्न कार्यक्रमहरू गरी मनाएको छ।
बिहिबार र शुक्रबार विविध प्रतियोगितात्मक कार्यक्रमको साथमा शुक्रबार उक्त समारोहको समापन गरिएको हो। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष रामेश्वर अरियालको अध्यक्षता रहेको कार्यक्रममा चन्द्रकोट गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्ष गोविन्द बलालको प्रमुख आतिथ्यता रहेको थियो। यस्तै कार्यक्रममा घनश्याम खरेल, ऋषिराम खरेलको विशिष्ट आतिथ्यता रहेको थियो। कार्यक्रममा जनज्योति प्राथमिक विद्यालयका प्रधानाध्यापक हरिनारायण शर्मा, किसीकोट प्राथमिक विद्यालयका प्रधानाध्यापक तोयनाथ अरियाल, विद्यालयका पूर्व प्रधानाध्यापक चन्द्रकान्त खरेल, सामाजिक व्यक्तित्व धातानन्द शर्माले शुभकामना मन्तव्य राख्नु भएको थियो। विद्यालयका प्रधानाध्यापक रामप्रसाद अरियालले प्रगति प्रतिवेदन प्रस्तुत गर्नु भएको थियो। उहाँले विद्यालयको आर्थिक, भौतिक र शैक्षिक प्रगति प्रतिवेदन र साथमा आगामी रणनीतिको बारेमा पनि जानकारी गराउनु भएको थियो। प्रधानाध्यापक अरियालले विद्यालयलाई जिल्लाकै उत्कृष्ट बनाउने, निजी स्रोतमा कार्यरत शिक्षकहरूलाई पनि सञ्चय कोषको व्यवस्था गर्ने लगायतका आगामी रणनीतिको बारेमा प्रकाश पार्नु भएको थियो। विद्यालयले विद्यार्थीहरूले प्रयोगमा ल्याउने विषय अङ्ग्रेजी, नेपाली, विज्ञान, पेशा, व्यवसाय र सामाजिक विषयका शैक्षिक सामग्रीहरू प्रदर्शन गरेका थिए। उक्त विद्यालयका विज्ञान संकायका विद्यार्थीहरूद्वारा निर्मित वैज्ञानिक सामग्रीहरू प्रदर्शन समेत गरिएको थियो। कार्यक्रमको अवसरमा विद्यालयले विभिन्न संकायमा अध्ययनरत विद्यार्थीहरूलाई पुरस्कार वितरण गरेको छ। सोही अवसरमा विद्यालयका उत्कृष्ट विद्यार्थीहरूलाई पुरस्कार वितरण गरिएको छ। विधागत रूपमा उत्कृष्ट हुन सफल विद्यार्थीहरूको लागि वार्षिक रूपमा नै एकमुष्ट पुरस्कार वितरण गरिएको विद्यालयका शिक्षक विष्णुप्रसाद सुवेदीले जानकारी दिनुभयो। यस्तै वार्षिक उत्सव समारोहमा विद्यार्थीले शैक्षिक प्रदर्शनी गरेका छन्। उत्कृष्ट हुने विद्यार्थीलाई कार्यक्रममा पुरस्कृत गरिएको छ। 3 तहमा शैक्षिक प्रदर्शनी विद्यार्थीले प्रदर्शन गरेका छन्, जसमा मावि, निमावि र प्राविमा प्रथम, द्वितीय र तृतीय हुने विद्यार्थीलाई पुरस्कार प्रदान गरिएको छ। सोही समारोहमा अन्य विद्यार्थीहरूको लागि पूर्व विद्यार्थी तथा सामाजिक व्यक्तित्व सुरज गौतमले प्रोत्साहन स्वरूप पुरस्कार पनि प्रदान गर्नु भएको छ। साथै कोरोनाको महामारीमा विद्यालयलाई सहयोग पुर्याएको भन्दै पूर्व विद्यार्थी सुरज गौतमलाई विद्यालयले सम्मान समेत गरेको छ। सो कार्यक्रमको सञ्चालन शिक्षक विष्णुप्रसाद सुवेदीले गर्नुभएको थियो। भविष्यमा अर्थव्यवस्थाको प्रमुख आधार पर्यटन उद्योग रहेको लुम्बिनी प्रदेशका सांसद विष्णु पन्थीले बताउनु भएको छ। लुम्बिनी प्रदेशमा अहिलेको अवस्थामा कृषि अर्थव्यवस्थाको आधार भएको बताउँदै भविष्यमा पर्यटन उद्योगमा आउने परिवर्तनले अर्थव्यवस्थामा ठूलो टेवा पुग्ने उहाँको भनाइ छ। उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालय लुम्बिनी प्रदेशले आयोजना गरेको होमस्टे व्यवस्थापन तालिमको कपिलवस्तुको जगदीशपुर जलाशयमा उद्घाटन गर्दै उहाँले यस्तो बताउनु भएको हो। प्रदेश सरकारले पर्यटनलाई बढावा दिँदै विभिन्न रणनीतिका साथ अघि बढिरहेको सांसद पन्थीले स्पष्ट पार्नुभयो। ग्रामीण क्षेत्रको अर्थव्यवस्थालाई बलियो बनाउन होमस्टेले महत्त्वपूर्ण टेवा पुर्याउने बताउँदै पृथक पहिचान बनाएर होमस्टेलाई अघि बढाउन व्यवसायीहरूलाई सुझाव समेत दिनुभयो। हामी खासै लुम्बिनी, कपिलवस्तु, रूपन्देही यो 3वटा जिल्ला अहिलेको सन्दर्भमा अर्थव्यवस्थाको प्रमुख आधार कृषि भए पनि भविष्यको हाम्रो आधार भनेको टुरिज्म हो अथवा पर्यटन उद्योग हो। हामी मुलुकै काठमाडौँभन्दा बाहिर अन्तर्राष्ट्रिय एयरपोर्ट बनाएका छौँ र त्यो अब कोरोनाले गर्दा ढिला भए पनि अब केही समयभित्र त्यो सञ्चालन हुँदैछ र अन्तर्राष्ट्रिय एयरपोर्ट सञ्चालन हुँदा बित्तिकै त्यसले अहिले आएको हाम्रो पर्यटनको सङ्ख्यामा कैयौँ गुणा बेसी त्यो सञ्चालन हुँदा बित्तिकै हुनेछ। र दोस्रो कुरा, हामी नेपालको प्रमुख पर्यटकीय गन्तव्य बुद्ध जन्मेको लुम्बिनी, बुद्ध हुर्किएको कपिलवस्तु र बुद्धको अस्तु धातु राखिएको रामग्राम यो विश्व पर्यटनको एउटा महत्त्वपूर्ण केन्द्र हो। विशुद्ध व्यावसायिक रूपमा होमस्टेलाई प्रवर्धन गर्दै अगाडि बढाउन आग्रह गर्दै प्रदेश सरकारले स्थानीय उत्पादनलाई बजारीकरण र प्रवर्धनमा सदैव आवश्यक साथ सहयोग रहने उल्लेख गर्नुभएको छ। यस्तै कार्यक्रममा बोल्दै उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयका महाशाखा प्रमुख रमेश गौतमले होमस्टेहरूलाई अनुदानको लागि 2 करोड बजेट विनियोजन गरी विभिन्न होमस्टेहरूले दिएको प्रस्तावका आधारमा 25वटालाई छनौट गरी अनुदान दिएको जानकारी दिनुभयो। प्राप्त भएको अनुदानलाई सही रूपमा सदुपयोग गर्न आग्रह गर्दै होमस्टेका माध्यमबाट स्थानीय उत्पादनलाई आय आर्जनको पाटोमा जोड्न व्यवसायीहरूलाई सुझाव दिनुभयो। हाम्रो रहनेछ यो पहिलो कुरो, होमस्टेको लागि हाम्रो प्रदेश सरकारले भर्खरै पनि हामीले 2 करोड चाहिँ हाम्रो होमस्टेहरूलाई अनुदानको विशेष व्यवस्था गरेका थियौँ। यस अन्तर्गत हामीले विभिन्न सूचनाहरूबाट, विभिन्न मौखिकबाट जानकारी गराएर यहाँहरूले दिएका प्रस्तावको आधारमा हामीले चाहिँ 25वटा होमस्टेलाई छनौट गरेर हामीले चाहिँ
अनुदान दिएका छौँ। अब कति सकिन्छ धेरै थोरै यहाँहरूको अब आशाहरू धेरै हुनसक्छ, त्यो आशालाई हामी मिट नगरौँला, तर पनि केही न केही सहयोग यहाँहरूले प्राप्त गर्नुभएको छ। यहाँहरूले प्राप्त गरेको सहयोगलाई यहाँहरूले त्यसैखेर जान दिनुहुने छैन भन्ने चाहिँ हामीले आशा गरेका छौँ। हामी त्यो कार्यक्रम अन्तर्गत यहाँहरूको विशेष हामी चाहिँ एकपटक पुनः हामी त्यसमा अनुगमन गर्न आउनेछौँ र त्यसपछि यहाँहरूले गरेको कार्यक्रमको आधारमा हामी भुक्तानी दिनेछौँ भन्ने हाम्रो मन्त्रालयको सोच छ। त्यसै गरी यो होमस्टे तालिमको लागि पनि हामीले चाहिँ यो हाम्रो प्रदेश अन्तर्गतका 12वटा जिल्लामा कहाँ सकिन्छ, विशेष गरेर अब हामी योभन्दा पहिला हामी गाबर भ्यालीमा गएर एउटा प्रशिक्षण कार्यक्रम सञ्चालन गऱ्यौँ। त्यस मन्त्रालयको वार्षिक कार्यक्रम अन्तर्गत आयोजना गरिएको तालिममा 3 जिल्लामा होमस्टे व्यवसायीहरूको सहभागिता रहेको उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालय 6औं अधिकृत कृष्ण पौडेलले बताउनुभयो। होमस्टे सञ्चालनमा कानुनी प्रावधान, होमस्टेको व्यवस्थापकीय पक्ष, कसरी आर्थिक क्षेत्रमा जोड्ने लगायतका विषयवस्तुमा आधारित रहेर तालिम सञ्चालन हुनेछ। 16 गतेसम्म सञ्चालन हुने तालिममा लामो समयदेखि होमस्टेको क्षेत्रमा काम गर्दै आउनुभएका मुख्य प्रशिक्षक तिलक ढकाल र कृष्ण चौधरी रहनु भएको छ। तालिममा रूपन्देही, नवलपरासी र कपिलवस्तुका गरी 35 होमस्टे व्यवसायीहरूको सहभागिता रहेको मन्त्रालयका पर्यटन विकास शाखाका आलोक कुमार ओझाले जानकारी गराउनुभयो। यता कपिलवस्तुको जगदीशपुरमा मात्र अहिले 13वटा होमस्टे सञ्चालनमा रहेका छन्। अन्त्यमा एक खेल समाचार। सूर्योदय युवा क्लबको आयोजनामा गुल्मीको वामी मैदानमा खुल्ला पुरुष भलिबल प्रतियोगिता सुरु भएको छ। सूर्योदय युवा क्लब मुसिकोट नगरपालिका 8 वामी गुल्मीले आफ्नो स्थापनाको 27औं वार्षिक उत्सवको अवसर पारेर खुल्ला पुरुष भलिबल प्रतियोगिता र सांस्कृतिक कार्यक्रमको आयोजना गरेको क्लबका अध्यक्ष सन्दीप खत्रीले जानकारी दिनुभयो। अध्यक्ष खत्रीका अनुसार विभिन्न क्षेत्रबाट 16 टिमले सहभागिता जनाउनको लागि नाम दर्ता गराएका छन्। कार्यक्रमको उद्घाटन प्रमुख अतिथि वडा नम्बर 8 का वडा अध्यक्ष नारायण सापकोटाले गर्नुभएको थियो। कार्यक्रममा वामी सेवा समिति जापानका सचिव गोकुल खत्री, शारदा विद्या मन्दिर माध्यमिक विद्यालयका प्रधानाध्यापक ज्ञानहरि सापकोटा, मित्रलाल सापकोटा लगायतको विशेष उपस्थिति रहेको थियो। खुल्ला भलिबल प्रतियोगिता सञ्चालन गर्नको लागि लुम्बिनी प्रदेशका रेफ्रीहरू नवीन सन्तेल र सोम दर्लामीलाई आमन्त्रण गरिएको छ। शुक्रबारबाट कार्यक्रम शुभारम्भ भएको प्रतियोगिता फागुन 16 गतेसम्म वामी मैदानमा सञ्चालन हुनेछ। त्यसबीचमा राष्ट्रिय कलाकारहरूको सांगीतिक प्रस्तुति रहने समेत कार्यक्रम सञ्चालक कमल बरालले जानकारी दिनुभयो। खुल्ला पुरुष भलिबलका विजेता टिमले रु 25,525 तथा उपविजेताले रु 15,525 रुपियाँ पुरस्कार राशि, मेडल, प्रमाणपत्र प्राप्त गर्नेछन्। हामी समाचारको अन्त्यमा छौं, तर बिदा हुनु पूर्व मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। गुल्मी दरबार गाउँपालिका गुल्मीको 7औं गाउँ सभा सुरु। विगतका वर्षहरूमा सम्पन्न हुन नसकेका योजना यसै वर्ष सम्पन्न गर्ने उद्देश्य। राष्ट्रिय जनमोर्चा पार्टीको आयोजनामा बृहत जनसभा कार्यक्रम सम्पन्न। देशमा अस्थिरता कायम राख्न नेकपा र नेपाली कांग्रेस लागि परेको अध्यक्ष केसीको आरोप। गुल्मी जिल्लाको 4थो बैठक तथा अर्धवार्षिक समीक्षा कार्यक्रम सम्पन्न। प्रदेश सरकारले बनाएका कानून तथा कार्यविधि नै बाजिएको प्रदेश सांसद श्रेष्ठको भनाई। र सूर्योदय युवा क्लबको आयोजनामा खुल्ला पुरुष भलिबल प्रतियोगिता सुरु। भलिबलका विजेता टिमले 25,525 रुपियाँ रकम पाए। हवस् त अहिलेलाई भी न्युज यति नै। अर्को न्युजमा पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्ते।